शुक्रबार बिहान बसेको काङ्ग्रेस पदाधिकारी बैठकले उच्चस्तरीय संयन्त्रले बोलाएको बैठकमा नेपाली काङ्ग्रेस सहभागी नहुने निर्णय गरेको हो। सरकारले मधेसी मोर्चासँग वार्ता गर्न उच्चस्तरीय संयन्त्रका संयोजक पुष्पकमल दाहालको नेतृत्वमा वार्ता टोली बनाएको थियो। बैठकपछि काङ्ग्रेस प्रवक्ता दिलेन्द्र प्रसाद बडुले संविधान संशोधन प्रक्रिया छिटो सुरु गर्नुपर्ने तथा मोर्चालाई सहमतिमा ल्याउन ढिला गर्न नहुने बताउनुभयो। पार्टीगत लेभलमा गरिने छलफल र संयन्त्र जुन बन्द छ, बाहिर पनि हुनसक्छ, संसदभित्र पनि हुनसक्छ, पार्टीगत रूपमा बन्ने संयन्त्र र त्यसका निमित्त निकाल्ने निकासका निमित्त हामी खुला रूपमा छलफलका लागि तयार छौँ र हामी झन् यसका निमित्त अग्रसरता लिन्छौँ भनिरहेका बेला यस संयन्त्र निर्माणमा पनि त छलफलले टुङ्गो पुग्न सकिन्छ। समस्या समाधानका लागि मधेसी दलहरूसँग छुट्टै छलफल गर्ने पनि काङ्ग्रेस पदाधिकारी बैठकले निर्णय गरेको छ। त्यस्तै सरकारले महत्त्वपूर्ण निर्णय गर्दा प्रमुख प्रतिपक्ष दलसँग छलफल गर्नुपर्ने प्रवक्ता बडुले बताउनुभयो। त्यस्तै भूकम्पपछिको पुनर्निर्माणका लागि प्राधिकरण गठन गर्न ढिलाइ भएकोमा सरकार र प्रतिपक्षी दलबीच तिक्तता बढ्न थालेको काङ्ग्रेस प्रवक्ता बडुले बताउनुभयो। काङ्ग्रेसले राष्ट्र ब्याङ्कका कर्मचारीको आन्दोलनप्रति सरकारको ध्यानाकर्षण पनि गराएको छ।